जय गोर्खा है। आज हामी खरसाङ ब्रान्च जिएनवाइएफ एउटा आकस्मिक सभा आयोजना गरेको थियौँ यहाँ गोर्खा लाइब्रेरीमा है। यो सभा किन गर्नु डाक्नु पऱ्यो त्यसको मेन उद्देश्य चाहिँ के थियो भनेदेखि आज हाम्रो खरसाङ ब्रान्चको सबै पाँचवटा समष्टिको प्रतिनिधि लिएर एउटा सभा थियो। यो आउँदो दिनको कतिवटा भावी कार्यक्रमहरू लिएर यो सभा राखेको थियौँ। धेरै कुरो छलफल भयो यो सभामा है। हरेक ब्रान्च हरेक समष्टि वाइज अनि ब्रान्चको पनि धेरै कुरा छलफल भयो है। र यो सभा राख्नेको बादमा हामीले आजको दिन भोलिको जुन चाहिँ भारतका गृहमन्त्री अमित शाहजी जुन चाहिँ बङ्गालको उत्तर बङ्गाल भ्रमणमा हुनुहुन्छ र उनी भोलि सायद सिलगढी आउनुहुँदैछ र उहाँलाई हामी खरसाङ ब्रान्च जिएनवाइएफको तर्फबाट स्वागत जनाउँदै र उहाँले भोलि बङ्गालमा आएर उत्तर बङ्गालमा आएर हामी गोर्खाहरूलाई केही उपहार दिनुहुन्छ भने हामी आशा साँचेका छौँ र हामी खरसाङ ब्रान्च जिएनवाइएफले पनि उहाँमाथि पूर्ण रूपमा आशा साँचेका छौँ र उहाँलाई हामी आन्तरिक हृदयबाट हामी बङ्गालमा उत्तर बङ्गालमा उहाँलाई वेलकम गर्दछौँ र यसको साथसाथै हामी यो सबै कुरोलाई हामी हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको यो कतिपय कोसिसले गर्दा आज भारतको गृहमन्त्री उत्तर बङ्गाल भ्रमणमा आउनुभएको छ। उहाँको यसमा धेरै धेरै ठुलो हात हुन्छ। उहाँलाई पनि धन्यवाद दिन्छु र उहाँले आजसम्म हाम्रो गोर्खा जातिको लागि धेरै डे वानदेखि धेरै कुरो गर्दै आउनुभएको छ। हरेक क्षणमा लड्नुहुँदैछ। हरेक उहाँ विधानसभा संसद सभामा उहाँ बोल्नुहुँदैछ गोर्खाको लागि र उहाँलाई पनि धन्यवाद दिन्छु। यसरी नै हाम्रो जिएनएलएफ सुप्रिमो श्रीमान मोहन घिसिङज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँको साथमा हामी खरसाङ ब्रान्च जिएनवाइएफ हमेसा रहनेछौँ। किनभने हाम्रो सबभन्दा अनेस्ट नेता पहाडको अनेस्ट नेता हामीले पाएको श्रीमान गोर्खा जातिको लागि धेरै डे वानदेखि धेरै कुरो गर्दै आउनुभएको छ। हरेक क्षणमा लड्नुहुँदैछ। हरेक उहाँ विधानसभा संसद सभामा उहाँ बोल्नुहुँदैछ गोर्खाको लागि र उहाँलाई पनि धन्यवाद दिन्छु। यसरी नै हाम्रो जिएनएलएफ सुप्रिमो श्रीमान मोहन घिसिङज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँको साथमा हामी खरसाङ ब्रान्च जिएनवाइएफ हमेसा रहनेछौँ। किनभने हाम्रो सबभन्दा अनेस्ट नेता पहाडको अनेस्ट नेता हामीले पाएको श्रीमान मोहन घिसिङ मात्रै हो र उहाँको साथमा हामी हमेसा रहनेछौँ। हाम्रो यो एउटा खरसाङ ब्रान्चकोबाट उहाँलाई एउटा साथ हुनेछ, एउटा यो एस्युरेन्स पनि छ र यसरी नै हाम्रो जिएनएलएफ सेन्ट्रल कमिटीको हाम्रा जति पनि सदस्यहरू छ उहाँलाई पनि हाम्रोबाट सहयोग छ, सहायता छ, उहाँप्रति हाम्रो धेरै धेरै भरोसा छ र हाम्रो यसरी नै हाम्रो खरसाङ ब्रान्च प्यारेन्ट्स बडीहरूलाई पनि हामी खरसाङ ब्रान्च उहाँहरूको साथमा खडा हुनेछौँ। हामी यो पनि एस्युरेन्स दिन्छौँ र आजको सभामा हामीले यही कुरो पारित गर्यौँ कि अब आउने दिन हामी खरसाङ ब्रान्च जिएनवाइएफको भूमिका के हुनेछ यसमाथि धेरै छलफल भयो र आउने दिनको भावी कार्यक्रम पनि आजको दिन हामी छलफल गरेको छौँ। र यसरी नै अब जिएनवाइएफलाई आज अघि बढाउन हामी यसरी म स्वयं खरसाङ ब्रान्च जिएनवाइएफका प्रेसिडेन्ट रूपेश छेत्री, हाम्रा जेनरल सेक्रेटरी सन्तोष भाइ, हाम्रो सेन्ट्रल कमिटी मेम्बर सुप्रियन देवान, हाम्रो सेन्ट्रल कमिटी मेम्बर रमेश मगर, सेन्ट्रल कमिटी मेम्बर हाम्रो स्वामी लामा, सेन्ट्रल कमिटी मेम्बर हाम्रो दिपेश हन्डु भाइ, सबैजनालाई आज यो यसमा यो सभामा आएर हामीलाई सहभागी जना दिनुभयो। यसरी नै समष्टिका पाँचवटा समष्टिका प्रेसिडेन्ट सेक्रेटरी जस्तै तिनीहरू सुकुनाबाट हाम्रो सङ्ग्राम भाइ, अमित भाइ, पङ्खरी गिद्धेबाट हाम्रो सुजित साथी, सनी साथी, टाउनबाट हाम्रो रमेश साथी, दिपराज भाइ, टुङसुनादाबाट यसरी नै हाम्रो प्रभात भाइ, देवराज साथी, हाम्रो सुभाष साथी र पासाङ भाइ, दिपम भाइ, अनि वाङ्गी टुङसुनादा प्रेसिडेन्ट वाङ्गी साथी
अनुभएको थिए सबैको उपस्थितिमा धेरै कुरो आज छलफल भयो कतिवटा सहमतिमा धेरै कुरो हामीले पास गरेको छौँ रेजुलेसन है र यो तपाईँहरूले आउने दिनमा धेरै कुरो चाल पाउनुहुन्छ हामीले आजको दिन के गरेको छौँ है यो भन्दै मेरो यो आजको सभाको सबै कुरो तपाईँलाई राखेँ है यो म श्यामजु भक्त मेरो आउँदैछु जय गोर्खा जय सुभाष